नेपाल सरकारको प्रति भएर मान्छे तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बढाउने छैन पाइँ तर प्राविधिकले तपाईँलाई कति समय मेरो सजेसनको कुरै भएन संरचना भन्ने संरचना हो गाडी पार्किङ पनि संरचना अहिले त बाउडी वाल त पास हजुर भोलि यही चिज नगरपालिका पास हो भने पाइने नक्सा पास गर्नुहुन्छ भने त हामीलाई सरकारले क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ भगवान् दिन्छ भने त कसैले अख्तियार मुद्दा हालेर यही सम्बन्धमा अख्तियारको के निर्णय छ भने अख्तियारको तपाईँसँग आइसक्यो होला अख्तियार के भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भने अख्तियारको चिठी हामीसँग छ तपाईँहरूको पनि आइसक्यो होला जुन कुरा भुइँ प्रशासनले त्यो चिज चाहिँ के छ त्यो सम्बन्धी होइन हो तपाईँको भवनसम्म मात्रै सम्बन्ध हो अब कुरा के गरौँ हामी इन्जिनियर राख्छौँ कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रश्नमा जान्छौँ तपाईँसँग त्यो दिन आइसै तपाईँसँग कुरा गर्छौँ हामी तुरुन्तै कहिले गर्नुपर्ने होइन दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो ठिक छ एउटा हजुर मार्फत पनि जानकारी गरेर जग्गा अनाधिकृत रूपले त हामीले लिएको छैन होइन सरले बोलाउ न यो पनि अर्को पो छ केवल एक बजी आइ नि सर अघि केवल कहाँ छ भइरहेछ
एमआरआई बाट पेसेंट छ यता प्लीज एकछिन बाहिर गइहालुस् ल सिरियस पेसेंट छ उता प्लीज थापासाले बोलाउनु अरे हाम्रो अब नै पर्ने मान्छे बाहेक अरू क्यामराम्यान उता भएपछि सबैले सजिलो पनि हुन्छ है को चाहिँ शिक्षक खोइ अब त्यो बाटो चाहिँ एउटा बाटो है बिमारी दुई तिनजना राखेर अनि हेल्थको पनि स्पेसलिस्ट राखेर अक्सिजन काम के छ कति समय लाग्छ अलिअलि मिलेर आज त कसरी तर मान्छे पनि इन्जिनियर छैन नि त हाम्रो जुन चाहिँ तपाईँको बिमारीको छैन आज अहिले भोलि बस्नु तपाईँ मेडिकल इन्जिनियर ल्याए सब ल्याए नाइ भनेको छ भोलि बस्नु इन्जिनियरले हेरोस् सब हेरोस् हामी पनि यसैमा जितिकै मान्छे हो यो राष्ट्रलाई आया मान्छे हामी पनि हो कि हामी जोकर त होइन नि थाहा छ सर यो भएन के मैले सञ्चारले भनिरहेको छु नि यहाँ त्यही भएर भने मैले त आफूले हामीले सबैले जिम्मेवारी काम कामभन्दा पुरा धेरै भयो क्या सुरज यहाँ धेरै बार फिर अफिस छैन होला होइन इन्जिनियर
मेरो अवश्य पानीपुटे छ त्यहाँ रुममा बस्नु यहीँ बसेको माथि माथि भएर कसरी जानु के अरे अक्सिजन प्लान्ट छ एमआरआई साथीलाई दार्जिलिङमा कति समय लाग्छ भनेर मान्छेले भन्नु पऱ्यो राखेर कति समय लाग्छ पन्ध्र दिन लाग्छ कि 15 दिन लाग्छ कि 1 महिना लाग्छ कि 2 दिन लाग्छ नै भन्ने कुरै नियम होइन नियम सबैलाई बराबर हुनु पर्यो अगाडि सबै बराबर हुन्छ सबै एउटै चिज हो यो मिथ्या नियम कानुन मिथ्या होइन तपाईँको लिज एग्रिमेन्ट छ मलाई केही समस्या छैन हो त्यो मिथ्या होइन डेफिनेटली कुरा तपाईँले गर्नु तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा मिथ्या भने क्याबिनेटले गाडी फर्का भन्नु त माथि साढे दो भनेको मिलो मिलो त्यो लिएर आएको थियो अनि क्याबिनेटले ल बना भने हामी के गर्दैनौँ भन्नुभएको छ अरे क्याबिनेट ठिक छ भने हामी त्यो पनि भन्नुभएको ठिक छ त्यो चिज ठिक त्यो हेरौँला हामी हेरौँला त्यो त तर जुन म भत्काउँछु भन्ने कुरा गलत हो र अहिले पनि उहाँलाई पनि भने त्यो गलत हो त्यस्तो भन्नु हुँदैन त्यो कानुन चिज होइन त्यो त मैले भनेकै छु हिजो पनि भने आजै उहाँलाई भने हो जस्तो उहाँहरूले अब यो भनौँ न अवैध रूपमा जस्तै पत्र काट्नु भयो बिना आधार त कसरी काट्नु अवैध हो त्यही त भन्नु अवैध हो यो मैले भन्ने गलत हो तपाईँहरूले काट्नै हुन्थेन 24 घन्टै मैले उहाँलाई बसाएँ मैले भन्दिनँ कि 24 घन्टा काट्नै मिल्दैन यो कानुन महानगरपालिका बल्ल महानगरले हो ठिक हो मेरो त लिज त मेरो मतलब छैन लिज मेरो कामै होइन त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध त्यसमा हेर्छु भन्नु बल्ल कानुनसम्म काम गरिरहेको छ हामीले कानुनमा कुरै छोडेकै के को डकुमेन्ट सबै छ कन्ट्याक्ट पेपर हामीसँग सबै छ सब बाँडिसकेका छौँ हामीले हामीले नेपाल सरकारसँग 20 वर्षको कन्ट्याक्ट लिएर बनाएको घर हो त्यो यो विषयमा तपाईँले पत्रकार सम्मेलन गर्नुहुन्छ कि अघि गरिसकेँ मैले अघि पत्रकार गरिसकेको छु मैले भनिदिएको छु आफ्नो कुरा सबै अहिले पत्रकारसँग भएको छ सबलाई र अहिले पनि त्यही हो मेरो हामी गैर कानुन छैन हामी इन्ट्याक्ट कानुनमा छौँ सरकारले जे तोक्यो त्यसमा मात्र नछौँ त हाम्रो मकसद भने सेवा गर्ने हो स्वास्थ्य संवेदनशीलमा हामीले सेवा गरिरहेको छौँ आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाब चाहिँ को हुने अक्सिजनको त्यही कुरा मैले उहाँलाई भनेको छु हजुर यो रजीको के सञ्चालक म यहाँको चेयरम्यान
हजुरको शुभ नाम राजेन्द्र बहादुर सिंह. राजेन्द्र बहादुर सिंह सिंह. अब हामी तपाईँहरूको अर्को प्रोसेस के हुन्छ? अब प्रोसेस त उहाँले कमिटी गठन गरे त्यसपछि हुने भयो. उहाँहरूले कमिटी गठन गरेपछि कमिटीले के भन्छ हाम्रो राय दिएपछि बल्ल आउने हो त्यो त. उहाँले अर्को के भन्नु भने ल कमिटीले पास गर्छ हामीलाई केही छैन भनेर नक्सा पास गर्न सक्छ भने केही छैन भन्नुभएको छ सिद्धि हुन्छ त. यहाँ एकछिन छोड्न सक्नु न तपाईँ. अस्पतालमा